वुमेन एक्टले जहिले पनि सरकार स्थानीय सरकारलाई बलियो बनाउने र स्थानीय सरकारसित मिलेर हामी जहिले पनि हामी स्थानीय सरकारसित मिलेर काम गर्छौँ र अहिले हामीले स्थानीय प्रोभिन्सियल लेभल हामीले डिस्ट्रिक्ट लेभलको समितिहरू हामीले परियोजनाबाट हामीले गर्ने कार्यक्रमहरूबाट हामीले हटाइसकेका छौँ। हामी स्थानीय तहलाई नै बलियो बनाउँछौँ र स्थानीय सरकार जस्तो हामीले एउटा परियोजना गऱ्यौँ भने 2 वर्ष 4 वर्ष 5 वर्ष होला, तर स्थानीय सरकार त हाम्रो ढोकाको सरकार हो नि त। त्यो सरकारलाई बलियो बनायौँ भने, त्यो सरकारसँग हामीले गरेका अनुभवहरू साट्न सक्यौँ भने, स्थानीय सरकारले आफ्नो नीति कार्यक्रमहरू बनाउँदा परिमार्जित गरेर हाम्रै लागि कार्यक्रमहरू बनाउँछ र त्यो भनेको दीर्घकालीन हुन्छ, सस्टेनेबिलिटीको हिसाबले त्यो नै हुन्छ। त्यस्तै गरेर प्रादेशिक अनि हामीले प्रदेश लेभलमा प्रादेशिक सरकारसित र सङ्घीय लेभलमा फेडरल सरकारसितै मिलेर काम गर्छ। वुमेन एक्ट कहिले पनि एक्लै एउटा कुनामा गएर कार्यक्रम होइन, हामी सरकारका प्रतिनिधिहरू सरकारहरूलाई झकझकाएर हामी कार्यक्रम गर्छ र मलाई त्यो कुराको फाइदा पनि छ। मैले अघि तिमीले भन्नुभयो, मेरो पनि एउटा आफ्नो ब्याकग्राउन्ड, मेरो एक्टिभिजमले गर्दा मैले जहाँ जान्छु स्थानीय लेभलमा, त्यो जुनसुकै पार्टीलाई का नेताजीहरू हुनुहोस्, मन्त्रीहरू हुनुहोस् र स्थानीय निकायका चाहिँ मेयर साहबहरूज्यू, उपमेयरज्यूहरू हुनुहोस्, हामीलाई सबैले सहयोग गरिरहेको मैले पाएको छु र मैले बोलाउँदा धेरै चाहिँ नेताजीहरू मन्त्रीज्यूहरू आएर हाम्रा कुराहरू सुनिदिने, हामीलाई सहयोग गर्ने र गएर चाहिँ बोल्न सकिन्छ। त्यसले गर्दा हामी जहिले पनि स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकारसितै मिलेर काम गर्छौँ, किनभने हाम्रो अनुभवले उहाँहरूलाई पनि सहयोग हुन्छ र उहाँहरू बलियो भयो भने हामीलाई त परियोजना 5 वर्षमा सकिए पनि यो सञ्जाल हामीले बनायौँ भने त यो त दीर्घकालीन रूपमा चाहिँ महिलाहरूको लागि हुन्छ नि त। एउटा नगरपालिकामा भनेको महिलाहरूको, उद्यमी महिलाहरूको सञ्जाल त जति सशक्त हुन्छ त्यो नगरपालिका त धेरै समृद्ध हुँदै जान्छ नि त, जति दिदीबहिनीहरू सङ्गठित हुँदै जानुहुन्छ। त्यस्तै गरेर प्रदेश पनि त्यही हो, त्यस्तै गरेर सङ्घीय स्तरमा बनेका सञ्जालहरूले हामीले सङ्घीय सरकारहरूलाई के कुराहरूको चाहिँ सहयोग दिने त, के कुराहरू हामी आवश्यकता पर्छ त भन्दा यस्ता छलफलहरूले, किनभने सरकारले यस्तो सानो सानो समूहहरू बनाएर तपाईँहरूको के हो भनेर गर्न सक्दैन। हामीहरू नै एउटा राज्यको स्टेक होल्डर हो र हामीले नै गराएर, हामीले नै बनाएर पठाएका जनप्रतिनिधिहरूको माझमा हामीले नै आफ्नो प्रगतिका कुराहरू, हामीलाई आवश्यक चिजहरू हामीले नै गएर उहाँहरूलाई सुनाउने हो। हामी यसरी सङ्गठित भएर यसरी काम गरिरहेका छौँ, यसलाई कसरी तपाईँहरूले गर्ने हो भनेर हामीले भन्छ। त्यही भएर वुमेन एक्ट जहिले पनि सरकारहरूसित मिलेर काम गर्छ। त्यस्तै गरेर अघि ब्रान्डिङ मार्केटिङ, हामीले ब्रान्डिङको मार्केटिङ, डिजिटल फाइनान्स, यो सबै कुराहरूको तालिमहरू दिन्छौँ ताकि उहाँहरूले बनाएका चिजहरू, जस्तो हामीले विदेशमा गयो भने ब्रान्डिङ कुनै एउटा ब्याग किन्यौँ नेपालमै नि भन्यो कुन ब्रान्ड हो भनेपछि त्यो लोगो देख्ने बित्तिकै यो फलानु ब्रान्ड रहेछ भनेर भन्छौँ। भनेपछि अहिले यहाँ नेपालमा पनि हामीले यदि हामीले बनाएका ब्यागहरू, त्यो मानेश्वरी ब्यागलाई मैले एउटा ब्रान्डिङ गर्नुहोस्, एउटा लोगो राखेर ब्रान्डिङ गर्नुहोस् अनि सबैजनाले लगेपछि त यो कहाँबाट ल्याएको भनेर ब्याग एकदम मन पर्यो, अघि त्यहाँ विदेशीहरूले ब्यागहरू किन्नु भएको, अब त्यसमा ब्रान्डिङ भएको भए त्यो लिएर गइसकेपछि त यो फलानु ब्रान्ड हो भनेर त्यो सामानको भ्याल्यु त्यसै नै बढ्छ। त्यसले गर्दा हामीले यो सबै कुराहरू गरिरहेका छौँ र यति भन्दै म यस कार्यक्रममा चाहिँ आफ्नो एकदम व्यस्तताको बावजुद पनि हेटौँडाबाट यत्रो संसद चलिरहेको बेलामा पनि आदरणीय हरिप्रिया दिदी आइदिनु भयो र हाम्रो उत्साह दिदीबहिनीहरूलाई जुन उहाँले एउटा इन्करेज तरिकाले एउटा हामी घरभित्र बस्दा कामको सेयर गर्नेदेखि लिएर अंशमा वंशमा वंश र अंशको दुइटै अधिकार छोरी मान्छेलाई चाहिन्छ, त्यसैले नै हामी सशक्त हुन सक्छौँ भन्ने कुरा उद्यमशीलतासँग जोडेर जुन कुराहरू भनिदिनु भयो र तपाईँहरू सबैलाई एउटा इन्करेज गर्नुभयो र आज यहाँ धेरै पूर्व पश्चिम सबै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई एउटा उत्साह दिनलाई आफ्नो समय लिएर जुन आइदिनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो यस नगरपालिकाको मेयरज्यू पनि आफ्नो व्यस्तताका बावजुद यहाँ आएर, उहाँको अघि मैले स्पिचमा सुने धेरै उहाँले उद्यमशीलता सम्बन्धी यहाँ सशक्त यसै पुरस्कार पाउनु भएन रहेछ, उत्कृष्ट नगरपालिकाको रूपमा उहाँले, मेयरको रूपमा उहाँले जुन यो नगरपालिकाले पुरस्कार पाए त्यो वास्तवमा लायक रहेछ भन्ने कुरा उहाँको अघिको अनुभवहरूले मैले सुन्न पाएँ। त्यस्तै गरेर हाम्रो यो परियोजनालाई सहयोग गर्ने च्यानल फाउन्डेसन, सनाल फाउन्डेसन भनेको यो संसारको, यो बेलायतको, यो फ्रान्सको ठुलो एउटा चाहिँ यो फ्यासन कम्पनी र चाहिँ यो पर्फ्युम चाहिँ कम्पनी हो, यसको धेरै लामो इतिहास छ।
र त्यसैको सियासारबाट त्यही फाउन्डेसनले चाहिँ हामीलाई महिलाहरू नै उद्यमशीलताको लागि सहयोग गरेर जुन हामीलाई एउटा सहकार्य गर्ने मौका दिनुभयो उहाँहरूको प्रतिनिधि नभए पनि म च्यानल फाउन्डेसनलाई आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै र यो उद्घाटन सत्रलाई यहीँ समाप्त गर्दै गर्छु। हस्त, धन्यवाद, नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।